everyone, welcome back to my channel. आज पनि तपाईलाई फेरि पनि स्वागत छ आजको नयाँ भ्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी रुममै छौं, घुम्नु गएको छैनौं किनभने अब बहिनीहरुलाई बिदा गर्ने दिन आइसक्यो नि त। त्यही भएको कारणले चाहिँ हामीले चाहिँ आज बहिनीलाई चाहिँ मोमो खुवाउने भनेर चाहिँ हामीले घरमा सल्लाह गरेको थियौं। त्यही भएको कारणले आज चाहिँ हामी मोमो पार्टी खादै छौं। अनि अहिले चाहिँ भने म किमाको डो किमा हैन मोमो बनाउनको लागि मैदाको डो मुसिराखेको छु। फेरि इन्जोय गर्नु होला। के कस्तो लाग्छ तल कमेन्ट पनि गर्नु होला है त। आज हाम्रो मोमो पार्टी यसरी मुस्नुपर्छ के साथीहरु। यो मजाले जति मजाले मुस्छ त्यति मजाले मोमो बनाउन सजिलो हुन्छ के। अनि त्यही भएर अहिले त्यसलाई मुसेर प्लास्टिकमा चाहिँ छोपेर राख्नुपर्छ। त्यसो गर्दा चाहिँ भित्रसम्म सबै मजाले यो हुन्छ क्या, यस्तो माडिन्छ क्या। त्यही भएर चाहिँ अब चाहिँ मेरो यो प्लास्टिकमा छोप्ने बेला हुनु नाटेको छ। अनि यहाँनिर अघि मैले प्याज काटिसकेँ, प्याज अनि अझै अरू काट्ने छ। अनि आधा चाहिँ हामीहरू चिकन मोमो खान आँटेको छौँ। अनि चिकनको किमा बनाएर चाहिँ ल्याउँदै हुनुहुन्छ मम्मीले। अहिले सिमा तपाईँहरूलाई देखाउनेछौँ। ल साथीहरू, यहाँनिर प्याज र लसुनको उयो बना थोरै किचाएको छु। यसलाई चाहिँ अहिले तेलमा फ्राई गर्छौँ। प्याज भइहाल्यो, यहाँ मासु छ, यो चाहिँ चिकन हो। अनि उपरबाट डो भइहाल्यो। अनि यहाँनिर चाहिँ म तेल खार्दैछु। अनि यहाँनिर अब प्याजहरूलाई चाहिँ के भन्छ लसुन र अदुवालाई चाहिँ यहाँ फ्राई गरेर त्यहाँ लगाउने हो। हेर्दै जानु होला। हामी काठमाडौँमा आएर झापाली मोमो बनाउँदैछौँ। बहनजी खाने के लिए बैठ रही है। तर यो एकैचोटि यो स्मेल मजाले आउँछ क्या किमाको मलाई भइरहेको। त्यही भएर मेरो बुढो चाहिँ यहाँ आयो। फोन भयो भने कोही चाहिँदैन यहाँ न। मलाई चाहिँ यहाँ अदुवा र लसुनको यो पेस्टलाई चाहिँ यहाँ लगाएको छ। अब यसलाई ब्राउन कलर भएपछि निकालेर मासुमा मिसाउने हो, किमामा मिसाउने हो। अहिले चाहिँ त्यो भइरहेको बन्दाकोपीको साथी हो नि त यो। बन्दाकोपी छैन मासुमा, बन्दाकोपी मिठो हुँदैन नि त। त्यही भएर प्याज चाहिँ दरो हाल्नुपर्छ। जसले मोल्दा नि भयो। यसरी अदुवा लसुनलाई चाहिँ खाएर भने यसको मिठो बास्ना आउँछ क्या। त काँचो बास्ना भन्दा नि अझै मिठो पाकेको बास्ना आउँछ क्या। त्यही भएर चाहिँ हामी यसो गर्छौँ। यसलाई सुरुमा खार्छौँ अनि मात्रै किमामा थोरै हाल्नुपर्ने हो। थाहा पाउँछु कति हाल्नु। अलिक ब्राउन कलर आएको छैन यसमा, त्यही भएर मोमो मसला छ, चिकन मसला, यसलाई हामी यहाँ हाल्छौँ। अनि अजिना थोरै हाल्नुपर्छ, मोमो मसला थोरै। बस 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 हो। यो चाहिँ यतिको भयो। ब्राउन कलर निस्क्यो नि त। अनि त्यही भएकोले चाहिँ अब यहाँ हाल्छु। खान्छ तिम्रो चाकमा आउँछ होला। यो चाकमा आयो फिलामा। ल अब यसलाई चाहिँ यहाँ यहाँ पार्ने। यहाँ कान्छीले उयो किमा मोल्दैछ। जाओ तेल भयो क्या हो यस्तरी मोल्ने के साथीहरू। किमा चाहिँ हामीले मोमो बनाउन सुरु गरिसकेको छौँ। अनि आजको मोमो पार्टी हाम्रो। म चाहिँ यस्तो रोटी बेल्छु, बहिनीले बनाउँछ। म राम्रो बेल्छु यस्तो चाहिँ भनेको, तर सुरुवातबाट बिग्रिँदै रहेछ। ल गाई चाहिँ चट्ट परेको मोमो यसरी बनाउनुपर्छ है। हाम्रो मोमो। अब अर्को के भन्छ यसलाई, भाँडा मक्टु। अर्को मक्टुलाई लाउने बेला आयो। ल्यो मिरा बोला। ओके साथीहरू, हाम्रो मोमो खाने बेला भयो। हाम्रो पाकिसकेको छ। अब हामी खाएर इन्जोय गर्छौँ। खाने भए आउनु होला। झापाको मोमो काठमाडौँमा पनि आइसकेको छ। यति साह्रोले खानुहुन्छ, धेरै खानु। अब हामी मोमो खान्छौँ। तातो चिकन मोमो। मुनिको सेल्लीको चाहिँ मिठो भएन होला हो। म खाँदिनँ। म
र यता भाउजू पनि बेगर ऊ कहिले खाने चिसोहरू नानी आन्टी चाख कस्तो छ मिठो छ दामी छ कस्तो भन नि मिठो ममा कस्तो लाग्यो सबिना एकदम मिठो मम्मी चाहिँ अहिले सिमा खानुहुन्छ यहाँ मेरो म चाहिँ धेरै खाँदा खाउ खाउ एक दुईवटा म गर्छु तिम्रो ल मम्मीलाई बोल्नु चाहिँ खाँछु काठमाडौँमा आएर पनि मोमो बनाएर खाइयो साथीहरु चिकन मोमो फर्स्ट बाइट मेरो फर्स्ट बाइट चाहिँ हैन ल मलाई खानुपर्छ आज चाहिँ म बिहान बिहानै 3 बजे उठेको छु अनि किन उठेको भनेर चाहिँ आज मेरो हस्टेल र बहिनी चाहिँ झापा जाँदै हुनुहुन्छ नि त उहाँहरूलाई चाहिँ बिदा गर्नको लागि चाहिँ म 3 बजीतिर उठेर अनि यहाँ खाजाहरू बनाइसकेको छु यहाँ सुक्खा रोटी छ अनि चना छ यो चाहिँ यसमा प्याक गरेर पठाउने हो यहाँ अन्डा उसिन्दैछु अनि यो चाहिँ बाटोमा भोक लाग्दाखेरि खानको लागि बनाइदिएको अनि अहिले पनि अलिअलि खाएर चाहनुहुन्छ नि त त्यही भएर आज चाहिँ बहिनीहरू झापा जाँदैछ अनि म एक्लै मुख धोएर रेडी हुन आँटेको छ यो साथीहरु म घर लाग्दैछु आज अनि यहाँ उसको झोलाहरू यति धेरै भएको छ देख्नु भयो नि साथीहरू अनि त्यही भएर आज चाहिँ सबैजना झापा जाँदैछ म एक्लै हुन्छु तर मेरो बुढो त 15 दिनमा आउनुहुन्छ आउनु त अनि त्यही भएर खाजा यहाँ रोटीहरू भइसकिसकेको छ यो प्याक गरिदिन्छु खाजाको लागि यहाँ चाहिँ बहिनीले रोटी खाँदैछ रोटी र सब्जी अनि यो खाएर अब जान्छ झापा म एक्लै हुन्छु कति अल्छी लाग्छ मलाई एक्लै मेरो बुढो यहाँ नै साथीहरू जान आँट्यो म एक्लै आजदेखि हेर्नुहोस् यस्तरी आँखा भन्ने निदाले रिम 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 भएको छ म 3 बजी उठेको यो जानेहरूलाई मैले 4 बजी उठाएको आजदेखि म अकेली हुँ न बेहेनो आज उसलाई यहाँ खान सुत्नु डर लागेर यहाँ सुतिरहेको थियो उता त ल साथीहरू मेरो बुढो रेडी भइसक्नु भयो झापा जानलाई एक्साइटेड अब यो बोकेर एक एकवटा बोकेर जानुपर्ने छ कसरी बोक्ने होला नि यत्रो सामान तिनवटा ठिकै एक एकवटा हुनेछ म चाहिँ मुख सुख केही धुएको छैन आएर पक्कै सुत्ने नि त साथीहरू त्यही भएर जडीबुटीसँग जान्छौँ हामी अनि गाडीमा बसाएर चाहिँ नि हामी बाइक गरेर आउँछौँ म यो हलुङ बोक्छु म बोक्न सक्दिनँ बहन कान्छीको ब्यागमा खाजा नअटेको कान्छी यो खाजा खाजा यो चल्दैछ अब ढोका बन्द गरिराख्छु अनि आएर अहिले सुत्छु म चाहिँ अब म मात्रै 10-15 दिनसम्म ल एक्लै मम्मी आउनु भइसकेछ तिम्रो ब्याग बोक मिलाएर बोक्छु म ल साथीहरू अब यहाँदेखि हिँड्यो ढोका लाइन है यसरी जानुपर्ने भइरह यहाँ बाटोमा आज चाहिँ सामान धेरै भएकोले गर्दाखेरि हामी हात्तीमा जान्छौँ हात्ती गाडीमा किनभने सामान अझै अर्को पनि छ यो त यता बहिनीको मात्रै सामान हो मेरो बुढाको अर्कै छ सामान ल यो आजदेखि त म एक्लै के गर्ने होला
पल्टाउने जीवन के सामान त छोडेनौ नि छोडेन ठिक छ म छु नि युज गर्नको लागि नि त तिमी सक्छौ त बोक्नु अनि म सक्छु बोक्छु ल मम्मीसँग आएको तिमी अहिले हिँडेर नि सँगै आऊँ ल अनि पर्खिनुपर्छ नि दादाहरूलाई पठाउनु पर्यो नि गाडीमा कि तिमी आइहाल्छौ ए ए ए ल ल तेरो अब जान्छन् यहाँ छ हाम्रो हात्ती गाडी खै हात्ती गाडी ए उस तल रोड क्रस बहन म चाहिँ बहिनी देखाउँदैछु के हेर्न मम्मी ऊ तर पहिला लुगा लाउनु भएको चाहिँ मम्मी लाइटले झन् दाम दिन्छ ओ सामान चाहिँ हात्ती गाडीमा लगाएर लाने हो हामी सामान धेरै छ नि त त्यही भएर है त्यस्तै मम्मी यहाँ मम्मी पनि छोरोहरूलाई गाडी सामु ए यहीँ पो तिमी अगाडि जाऊ ल हुन्छ मम्मी हामी यहाँ बस्छौँ काठमाडौँ बिहानको चाहिँ सिन यस्तो हुँदो रहेछ है हामीलाई यहाँ अब जानुहुन्छ झापा दाइलाई गाह्रो पर्यो सागरा जाइस त अँधेरो छ बिहान 4 त बत्ती छ भर्खर कि 5 बज्न आँट्यो ल मम्मी यी गाडी आउँछ ए लु बहन अब जाने छ अब जान अगाडि नै राख्नु ल राम्रोसँग जानु घर पुगेर कल गर्नु फेरि हामी त होइन यहाँ झोला दिनु परेन ए सागर लु गए लु मम्मी र म पनि जाऊँ अब हामी र साथी हामीले बिदाइ गऱ्यौँ अब हामी पनि जाँदैछौँ घर होइन अलि त देखिन्छ नि अलि उज्यालो भइसक्यो तर मान्छेहरूले यसरी व्यापार गर्दछ साथमा बोकेर मान्छे आएको बित्तिकै कुद्ने रहेछ झापा त लाँदैन त फलफुल उतै पाइहाल्छ अनि रात परेको बेला आएको थियौँ उज्यालो भइसक्यो अनि म चाहिँ मेरो हस्बेन्ड र बहिनीलाई उता पुऱ्याएर आइसक्यो नि मम्मी पनि माथि होस्टेल जानुभयो नि त अनि त्यही भएकोले गर्दा म एक्लै रुम जाँदैछु हिँड्दै आजदेखि म एक्लै छु तर आउनुहुन्छ 14-15 दिनमा आइपुग्नुहुन्छ मेरो हस्बेन्ड त तर पनि त्यो 3 दिनसम्म एक्लै घरमा रुममा झापा पनि जानुपर्ने काम थियो नि त त्यही भएकोले गर्दाखेरि